नमस्ते नमस्कार साथीहरु, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र साथीहरु, अझै हजुर हेर्दै हुनुहुन्छ होला, धेरै युट्युब च्यानलहरु ह्याक भइरहेका छन्। धेरै युट्युबर्सका मेहनत यतिकै सालौं वर्षौंको मेहनतहरु यतिकै खेर गइरहेका छन्। के यो च्यानल ह्याक हुनुको कारण युट्युब आफै हो त, कि त हामीले केही मिस्टेक गरिरहेका छौं जसले गर्दा हाम्रो युट्युब च्यानल ह्याक भइरहेको छ र हजुरको च्यानल त ह्याक हुनेवाला छैन। त्यसकै बारेमा हामी कुरा गर्नेछौँ साथीहरु। र यो हाम्रो च्यानल ह्याक हुनबाट कसरी बचाउन सक्छौं र कसरी यो च्यानलहरु ह्याक भइरहेका छन् त्यसकै बारेमा कुरा गर्नेछौँ हामी। र साथीहरु, यो भिडियो धेरै नै इम्पोर्टेन्ट रहेको छ हामी सबैको लागि, त्यसैले यो भिडियो सुरुदेखि लिएर अन्त्यसम्म पुरै हेर्नु होला। र साथीहरु, हजुरले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुस्, भिडियोलाई लाइक गर्नु होला र अरु साथीलाई जानकारी हुनको लागि यो भिडियोलाई पक्कै पनि पुरै हेरिसकेपछि शेयर गर्नु होला साथीहरु। र अब हामी लाग्छौं विषयवस्तुतर्फ। र साथीहरु, विशेष गरी के हुने गर्छ भने जुन एप क्रिएटर्सहरु रहेका छन्, विभिन्न एप क्रिएटर्स, एप बनाउने मान्छेहरु रहेका छन् अथवा सफ्टवेयर बनाउने मान्छेहरु रहेका छन्, तिनीहरुले विभिन्न प्रकारका मालवेयर भएको एपहरु बनाउने गर्दछन् जसले गर्दा हाम्रो इन्फर्मेसन तिनीहरुसँग हुने गर्छन्। र तिनीहरुले के गर्छन् भने हामीलाई इमेल गर्छन्, मेल गर्छन् कि स्पोन्सरशिपको लागि मेल गर्छन्, हाम्रो यो च्यानल, हाम्रो यो एपलाई प्रमोट गरिदिनुस् भनेर। र तिनीहरुले लोभ दिन्छन्, हामीलाई धेरै किसिमका लोभहरु दिन्छन्। हजुरलाई यति यति पैसा दिन्छु भनेर, हैन, 50,000 दिन्छु, लाखौं दिन्छु भनेर, लाखौंको हामीले 50,000 दिन्छु भनेर यस्तो गरी लोभ देखाउँछन्। र त्यही लोभमा परेर कतिजना मान्छेले के गर्नुहुन्छ भने, हो हामी प्रमोट गर्छौं, किन प्रमोट गर्दैन, हामीले यति पैसा दिइराख्नु भएको छ हजुरले, हामी पक्कै पनि हजुरको यो एपलाई, यो सफ्टवेयरलाई प्रमोट गर्छौं भनेर। र के गर्नुहुन्छ भने जुन त्यो एप हुन्छ त्यो एपलाई प्रमोट गर्न हामीले सर्वप्रथम आफै रिभ्यू गर्छौं, हैन, आफ्नो त्यो एप कस्तो छ त्यो आफैले हेर्छौं। र के गल्ती गर्छौं भने त्यो एपहरुलाई हामीले आफ्नै मोबाइलमा अथवा कम्प्युटरमा जुनमा हाम्रो युट्युब च्यानल रहेको छ, सेभ भएको छ, जुनमा हाम्रो आफ्नो युट्युब च्यानल चलाउँछौं त्यसमै हामी इन्स्टल गरेर हेर्छौं र हेर्छौं त्यो एपलाई कस्तो छ भनेर। र त्यसले गर्दा के हुन्छ भने त्यो एपमा जुन मालवेयर हुन्छ, जुन मालवेयर तिनीहरुले हालेका हुन्छन् त्यसले हाम्रो मोबाइलको अथवा ल्यापटपको एक्सेस लिएर जान्छ अथवा जीमेल एकाउन्टको एक्सेस माग्ने गर्छ र हामी इजिली त्यसमा आफ्नो इन्फर्मेसन फिलअप गरिदिन्छौँ। र त्यसले गर्दा हाम्रो युट्युब च्यानल सजिलै ह्याक हुन्छ। अथवा फिजिङबाट, हैन, विभिन्न अब साइटहरु हुन्छ त्यहाँबाट हामीले आफ्नो इन्फर्मेसन हाल्दिन्छौँ, त्यहाँ हाम्रो मेलको इन्फर्मेसन हाल्दिन्छौँ। त्यसले गर्दाखेरि हाम्रो त्यो मेलको एक्सेस त्यो ह्याकर्सहरु कहाँ गएको हुन्छ। अथवा ह्याकिङ भन्दा पनि एउटा फिजिङ भनौँ, एउटा स्क्याम जस्तै भएको हो यो। र त्यसले गर्दाखेरि हाम्रो च्यानलको एक्सेस तिनीहरुले पाउँछन् र हाम्रो च्यानलको ओनरशिप चेन्ज गरिदिन्छन्, च्यानललाई अर्को इमेलमा ट्रान्सफर गरिदिन्छन् अथवा भिडियो डिलिट गरिदिन्छन्। तिनीहरुले जे पनि चाहन्छन् त्यो कुराहरु गरिदिन्छन्। र यसको अर्को कारण पनि रहेको छ साथीहरुले, हामीले विभिन्न क्र्याक सफ्टवेयरहरु आफ्नो मोबाइलमा अथवा कम्प्युटरमा युज गर्ने गर्छौं। र केही त्यस्ता धेरै एपहरु हुन्छन् जुन चाहिँ हाम्रो प्ले स्टोरमा अथवा जुन ल्यापटप माइक्रोसफ्टको स्टोरमा जुन एपहरु रहेको हुँदैन अथवा ट्रस्टेड एपहरु हुँदैनन्, त्यस्तो एपहरुलाई हामीले युज गरिरहेको हुन्छन् जसले हाम्रो मोबाइलको इन्फर्मेसनलाई एक्सेस गरिरहेको हुन्छ, हाम्रो जीमेल एकाउन्टलाई एक्सेस गरिरहेको हुन्छ। त्यस्तो एपहरुले चाहिँ हाम्रो युट्युब च्यानल ह्याक हुन सक्छन् साथीहरु। त्यसैले गर्दाखेरि गुगलले समेत, यो गुगलले, युट्युबले भनेको हुन्छ कि हामीले गुगल प्ले स्टोर बाहेकका एप्लिकेसनहरु इन्स्टल नगर्नु भनेर। र त्यसले गर्दाखेरि हामीले बाहिरको एप इन्स्टल गर्दाखेरि त्यसमा मालवेयर हुन सक्छ, जसले गर्दा हाम्रो युट्युब च्यानल ह्याक हुन सक्छ साथीहरु। र त्यसैगरी अब अरु कुरा धेरै, अब अरु विभिन्न फ्याक्टरहरु हुन सक्छन्, तर मेन कुरा चाहिँ त्यही रहेको छ। हामीले जुन इन्स्टल गर्ने एपहरु हुन्छन्, जुन ट्रस्टेड एप्लिकेसन्स डेभलपरबाट नभएका एपहरु हुन्छन् अथवा विभिन्न फिजिङ साइट्सहरुमा हामीले आफ्नो इन्फर्मेसन फिलअप गरिरहेको हुन्छौँ, इमेल, हामीलाई विभिन्न इमेल आइरहेको हुन्छ, स्प्याम इमेल आइरहेको हुन्छ, हैन, त्यसमा हामीले आफ्नो इन्फर्मेसन सेयर गरिरहेको हुन्छ। त्यसले गर्दा हाम्रो युट्युब च्यानल ह्याक हुन सक्छ। र त्यसैले यस्तो कुराहरु पक्कै पनि हजुरले नगर्नु होला। र जुन जेनरल कुरा हुन्छ, हाम्रो सिक्युरिटीको लागि फलो गर्नुपर्ने कुराहरु, जसरी विभिन्न डिफरेन्ट लिंकहरुमा हामीले क्लिक गरिरहेका हुन्छौँ, जताभावी जुन पाए त्यही लिंकमा क्लिक गरिरहेको हुन्छौँ। र त्यो एपहरु पनि रिभ्यूको लागि टेस्ट गर्दाखेरि हामीले जुन कम्प्युटर अथवा मोबाइलमा हामीले आफ्नो युट्युब च्यानल चलाइरहेको हुन्छौँ त्यसमा पक्कै पनि हजुरले नगर्नु होला। कुनै साथीको अथवा कुनै अर्को मोबाइलमा पक्कै पनि चेक गर्नु होला हजुरले। त्यसले गर्दा त्यो एपमा कुनै मालवेयर भए पनि हजुरको च्यानल ह्याक हुनबाट हजुर बचाउन सक्नुहुन्छ। हस्त साथीहरु, आजको भिडियोलाई यति नै। अर्को भिडियोमा हामी फेरि पनि भेट्ने छौं। भिडियो राम्रो लाग्यो भने, जानकारीमूलक लाग्यो भने पक्कै पनि भिडियोलाई लाइक गर्नुस् र अरु साथीहरुसँग पनि शेयर गर्नुस् ताकि अरु साथीहरुको च्यानल ह्याक हुनबाट बचोस्। हस्त साथीहरु, धन्यवाद।